अनि अब यदि राजकुमार र अलिसाले हेर्दैछ भने पनि यसलाई जति लम्बाए लम्बिन्छ होइन र तिमीले त्यसरी बोल्नु चाहिँ नहुने हो. एक्चुली गल्ती सबैले पनि गल्ती यदि स्वीकार गर्छ फिल गर्छ भने त्यसलाई एक्सेप्ट दिनु गर्नुपर्छ होइन. अब एलिसाले चाहिँ खास गरी अब के गर्नु पर्यो त अब अब एलिसाले अब त्यो कुरालाई चाहिँ अब भिडियोमै सरी भन्ने हो कि अब हल्का हुन्छ नि भेटेरै कुरा गर्ने हो कि. नेपाली प्राइम मिनिस्टरलाई चाहिँ आफ्नै बहिनी सोच्नुहुन्थ्यो होइन, अब हामीसँग कुरा गर्दा पनि जस राम्रो छ भन्नुहुन्थ्यो कि एलिसा दिदी चाहिँ होइन. तर त्यस्तो सोच्दा चाहिँ दाइलाई पनि नराम्रो लागेन नि त, किनकि दाइले राम्रो सोच्नु भएको थियो अनि त्यस्तो त्यस्तरी भन्दा त चित्त दुख्छ नि त जे भए पनि होइन. के हुन्छ कि दाइलाई कल गरेर नै यो सर्ट आउट गर कि नभए बसेर एकचोटि कहीँ भेटेर हुन्छ के हुन्छ त्यो गरेर चाहिँ यो कुरा इन्ड गऱ्यो भने चाहिँ राम्रो हुन्छ. होइन आफूभन्दा ठुलोलाई त अलिकति आदर सम्मान गर्नुपर्छ नि त, त्यो गर्नु एकदम गलत हो क्या. त्यो जुन उसले त्यसरी भन्यो नि त्यो एकदम नराम्रो हो, एकदम गलत हो क्या. अब ल राजकुमार थापा मगरले नि थर्काएको होइन क्या, राजकुमार थापा मगरको गर्लफ्रेन्डले. अब जसलाई चाहिँ होइन, जसलाई चाहिँ उसको बोयफ्रेन्डले युट्युब च्यानलमा सब्सक्राइब भ्युज अनि इन्स्टाग्राममा फलोअर्स पनि दिइराखेको छ क्या. र आजको यो भिडियो चाहिँ हाम्रो सबै हेरिदिनु होला. हामीले किन यसरी चाहिँ भिडियो बनाउँदैछौँ भनेर तपाईँले पनि बुझ्न सक्नुहुन्छ. भन्छन् नि आफ्नो शत्रुभन्दा आफैले कोही चिनिरहेको हल्का नजिक भइसकेको मान्छेहरूले चाहिँ धेरै चोट पुऱ्याउँछ भनेर आज चाहिँ यो भिडियोमा हाम्रो प्राइम मिनिस्टर दाइले नै भन्नुहुन्छ के भएको, उहाँलाई कस्तो फिल भइरहेको छ भनेर. अनि अरू युट्युबरहरूले पनि भन्नुहुन्छ उहाँको के छ कस्तो विचार छ भनेर. र फर्स्टमा चाहिँ हाम्रो यहाँ मोटेलाई भेट्छौँ, त्यसपछि बिबुललाई पनि भेट्यो, अनि त्यसपछि हाम्रो यता फ्रिकी मिकी पनि आइसकेको थियो. र यही भनेसँगै हाम्रो प्राइम मिनिस्टर दाई र सौगात श्रेष्ठ पनि भेटिसक्यो. फर्स्टमा चाहिँ हामीले सबैजनाले ह्याप्पी ब्लगै राख्छौँ भनेर सोचिरहेको थियौँ, तर लास्टमा चाहिँ यस्तो हुन्छ भनेर चाहिँ थाहा थिएन. र अब चाहिँ फर्स्टमा हाम्रो प्राइम मिनिस्टर दाईकै कुरा सुनौँ के भन्नुहुन्छ उहाँले भनेर. दाई मैले चाहिँ के सोध्नु लागेको थियो भनेर खासमा, अनि तपाईँले साँच्चीकै एल्साले भनेकै हो र? ए त्यो त्यो हजुर हजुर अँ. अब उसले चाहिँ खासमा पहिला नि मलाई एकचोटि चाहिँ यो फ्रिकी भाइसँग चाहिँ नहिँड्नु, फ्रिकी दाइ तपाईँ फ्रिकीसँग के हिँडेको भने जस्तो कुरा गर्थ्यो क्या. अब मैले चाहिँ उसलाई भन्थेँ पनि फ्रिकीले भन् फ्रिकीले चाहिँ इन्टर्नल्ली राजकुमारलाई हेट गर्दैन होइन, तर उसको कामै अलिकति ट्रोल रोस्ट टाइपको भएर हो, मनदेखि चाहिँ फ्रिकीले हेट गर्दैन भनेर मैले भनेको थिएँ उनीहरूलाई. अब उनीहरूको मलाई चाहिँ के भने राजकुमार र अल्साको चाहिँ लिस्ट दियो क्या मलाई होइन, बरु को कोसँग को को चाहिँ जो पनि उनीहरूको दुश्मन भन्छ ऊ लाक्पा शेर्पासँग हिँड्यो के हो दाइ, तपाईँलाई त लाक्पासँग देखेको थिएँ मेरो दुश्मनसँग हिँड्ने भन्छ त्यस्तो भन्छ होइन. अब उतातिरबाट फ्रिकीसँग हिँड्यो के हो दाइ फ्रिकीसँग हिँड्ने भन्छ, मैले त भाइ बहिनी माने हो नि त होइन. अब अनि पछिबाट पो अब चाहिँदाखेरि कति न अब राजकुमारलाई अब त्यत्रो सपोर्ट गर्यो, राजकुमारले त्यत्रो हेऱ्यो होइन, राजकुमार आज आएर चाहिँ फ्रिकीसँग मुन्टिने भने जस्तो कुरा गरेँ क्या बहिनीले. मैले बहिनीलाई भनेको नि बहिनी हेर अरूलाई हेपे जस्तो होइन होइन, दाई हो म त बहिनी मै भनेर दाईलाई त्यसरी मुन्टिने सुन्टिने त्यत्रो एउटा होला तिम्रो बोयफ्रेन्ड राजकुमार होइन होइन, भाइ हो मैले भाइ भाइ नै भन्थेँ राजकुमारलाई होइन, मैले नि भन्छु देखेँ भने मलाई रिस छैन क्या हजुर हजुर होइन, तर त्यसरी मुन्टिने दाइ हो नि होइन. अनि तपाईँलाई त दाइ सिधै त्यो पनि भनेको थियो नि होइन, त्यो त्यस्तो युज पनि गर्थ्यो मुन्टिने भन्ने जस्तो कुरा गरे क्या बहिनीले होइन. मलाई यो कुराहरूमा बोल्न मन थिएन होइन, अब केटाहरू सबले सोधिरहेछ नि त होइन. अब मैले अनि अरूले चाहिँ के भन्नु दाइ यो चिजहरूमा हामीले बोल्दाखेरि चाहिँ के अरे अलिकति दाइ हामीले हामी मात्र बाटो भएर बोले जस्तो लाग्यो निरज दाइ भनेर भन्यो नि त हजुर हजुर. तर केटाहरूले चाहिँ मेरो एउटा दाइलाई रेस्पेक्ट दिएर चाहिँ निरज दाई जस्तो मान्छे त्यत्रो 4-5 वर्ष युट्युब च्यानल युट्युबमा काम गरेको मान्छे देखिरहेको मान्छे आज र राजकुमारले हिट बनायो भन्दा त कसैलाई पनि चित्त बुझ्दैन नि त, त्यो त कसैलाई पनि बुझ्दैन होइन. तिमीलाई चित्त नबुझेको त्यही त हो नि होइन त हजुर, देखेछ नि त दाईको स्ट्रगल होइन. अब त्यही भएर चाहिँ बोलेको हो दाई दाईको लागि बोलेको हो. दाई त्यही त हामी अघि नै भनेको थियो होइन, अब तपाईँहरूसँग त एक दुईचोटि त भेटघाट भएको थियो नि त हाम्रो पहिला, अनि त्यही भएर पनि दाई दाई भनेर हामीले तपाईँलाई सपोर्ट दिइरहेको खासमा होइन. यदि म तिमीहरूसँग नभेट्ने नबोल्ने परको कोही भएको भए के टाउको दुखाइ नै भएन नि. एउटा निरज दाईको स्ट्रगल त्यत्रो 4-5 वर्षदेखि प्राइम मिनिस्टर हुँदा प्राइम हेरिरहेको, जब बिचमा एउटा राजकुमार भन्ने जोडी आएर अनि मुन्टिने भन्ने कुराहरू गर्ने अनि प्लस सपोर्ट अब हुन्छ नि कति नै उनीहरूले हिट गर्ने जस्तो कुरा, अनि त्यो अलिकति बस्दैन होइन. मलाई अब यो कुरो यो टपिकमा बोलेर मलाई उयो लिनु पनि छैन, अब सोधिहाल्यो होइन, तिमीले पनि भिडियोहरू हालेको थिएँ, तिमीहरूले मेरो लागि यति धेरै गर्दैछु भने अफकोर्स म पनि 2000 शब्द बोल्नुपर्छ हजुर. त्यही भएर
अझै अब भाइ बहिनी तिमीहरूले हेर्दैछौ भने तिमीहरूदेखि मलाई केही पनि रिस छैन होइन, अब आफूभन्दा ठुलोलाई रेस्पेक्ट देऊ होइन, अहिले पनि देखा पऱ्यो भने म मजाले बोलिदिन्छु, त्यस्तो केही पनि रिस केही पनि छैन, एक्चुली भाइ बहिनी भनेर मानेर हिँड्ने हो हजुर। तर अलिकति बोल्दाखेरि को व्यक्तिलाई चाहिँ कसरी बोल्ने हो, सबैजना व्यक्ति उही हुँदैन क्या, घरमा आम्बोल थर्का जस्तो हुँदैन क्या होइन, त्यही भएर रेस्पेक्ट भन्ने चिज दिनुपर्छ, त्यही हो ब्रदर होइन हजुर। हाम्रो तपाईँहरूले केही प्रुफ चाहिन्छ भने नि अब यहाँ भिडियो भइहाल्यो, हाम्रो प्राइम मिनिस्टर दाईले भनेको अब हुन्छ नि, तपाईँले भनिदिनु भइहाल्यो नि त दाई होइन, अब यही काफी छ होला अहिलेको लागि चाहिँ, यही काफी छ, प्लस म यो इस्युलाई बढाएर कति न तन्काएर एउटा कन्ट्रोभर्सी, मलाई त्यो मेरो इन्ट्रेस्ट छैन, मेरो लास्टमा मुद्दा यही हो, थ्याङ्क यू सो मच सबैजनालाई मेरो लागि एउटा निरज दाईको, निरज दाईले चाहिँ कसैले के भनौँ भनेर बोलेकोमा, अनि अब यदि राजकुमार र अल्साले हेर्दैछ भने पनि यसलाई जति लम्बाए लम्बिन्छ होइन, र तिमीले त्यसरी बोल्नु चाहिँ नहुने हो, एक्चुली गल्ती सबैले पनि गल्ती यदि स्वीकार गर्छ फिल गर्छ भने त्यसलाई एक्सेप्ट दिनु गर्नुपर्छ, यदि तिम्रो मनमा अझै पनि यो भिडियो हेरेर त्यो मुलाई यहाँ हुँ भन्ने एटिट्युड छ भने इट्स अपन टु यु होइन, खेलमै उत्रिने हो भने दाइ हो भाइ बहिनीसँग के खेलमा उत्रिने कुराहरू लाजे मर्दै होइन, बोल्नमा अलिकति सोमत सिक लाइफमा अघि बढ्न अझै हेल्प हुन्छ। अब दाइ अब तपाईँलाई चाहिँ होइन अब एल्साले त्यत्रो भनिसक्यो, अनि तपाईँले चाहिँ अब के गर्दा ठिक लाग्ला, जस्तै कि अब उनीहरूको युट्युबबाटै सरी भन हुन्छ नि, सरी भनोस् जस्तै लाग्छ कि तपाईँलाई, कि त अब पर्सनल्ली भेटेर एउटा ठाउँमा अब यो सकाइदिउँ सरी दाइ भनेर, मैले त त्यस्तो नराम्रो केही भनेको थिइनँ नि त, मैले त केही नै भनेको छैन, यसरी त त्यहाँनिर फिकिसँग मुन्टिने के हो यो शब्द मुन्टिने, को घरको काम गर्नेलाई फर्का हो होइन, कस्तो मुन्टिने दाई होइन, रेस्पेक्ट दिनु पर्दैन दाईलाई, मैले बहिनी भनेपछि भाइ बहिनी भने चाहिँ मुन्टिने भन्ने शब्द बोल्ने हो, त्यस्तो त मिल्दै मिल्दैन होइन, मलाई सरी पनि चाहिएन तिमीहरूको, जस्ट फिल गर क्या मनमा, आफूभन्दा ठुलोलाई रेस्पेक्ट दिने मनमा फिल गर क्या, पुग्यो क्या, मलाई यो चिजलाई लम्ब्याउनु छैन है, ल ल हाम्रो यहाँ अब दाईबाट सुनिहाल्यो, ल अब हामी अगाडि जाउँ ल फ्रिकी, अनि हाम्रो एल्साजीको बारेमा के छ त विचार, अब एलिसाको बारेमा भन्नुपर्दाखेरि चाहिँ खासै धेरै बोल्न त मैले बोल्नै मन छैन होइन, तर पनि एलिसाले त्यस्तरी भन्न नमिल्ने हो डाइरेक्टली होइन, किनकि अब हाम्रो प्राइम मिनिस्टर दाई भनेको त छुट्टै लेभलको मान्छे हो नि त, अनि हाम्रो एलिसा भनेको अब 5000 बढाएको मान्छे हो होइन, अनि त्यसपछि त्यसरी चाहिँ डाइरेक्टली चाहिँ भन्नु मिल्दैन, किनकि अब मेरो अब जस्तै मैले जे पाइदिएँ यसले पनि त नराम्रो भन्छ, त्यो फ्रिकले पनि त नराम्रो भन्छ, अब भ्युअरहरूलाई भन्नुहुन्छ होला होइन, तर अब मेरो भनेको इमेज नै त्यस्तै हो, कन्टेन्ट नै त्यस्तै हो, एलिसाले अब त्यसरी भन्न त मिल्दैन नि त, एलिसाले त त्यही पनि भ्युअर्सहरूलाई भन्नाले नि हाम्रो प्राइम मिनिस्टर दाईलाई त्यसरी भनेको नि त, कता मुन्टिन गएको यस्तो उस्तो डाइरेक्ट नराम्रो, अब यस्तो हाम्रो अब के भन्छ हाम्रो प्राइम मिनिस्टर दाईको गर्लफ्रेन्डलाई चाहिँ त्यसरी भन्यो होइन, अनि पछि सिधै हाम्रो के भन्नुभएको थियो भन्दा प्राइम मिनिस्टर दाईलाई चाहिँ त्यो भनेर चाहिँ टोक्यो, सुनेको खुलासा भयो, अनि त्यसपछि कता मुन्टिन गएको, अनि चाहिँ त राजकुमारसँग आएको थियो अरे, राजकुमारले पुरा हाम्रो प्राइम मिनिस्टर दाईको 1,00,000 सब्सक्राइबर पुऱ्याइदिए चाहिँ होइन, आफ्नै बुया छैन त्यही पनि बुढाबुढी छ 4,00,000 पनि होइन, अब ठिकै छ अब होइन, अब एल्साले चाहिँ खास गरी अब के गर्नु पऱ्यो त, अब एलिसाले अब त्यो कुरालाई चाहिँ अब भिडियोमै सरी भन्ने हो कि अब हल्का हुन्छ नि भेटेरै कुरा गर्ने हो कि, त्यो चाहिँ अब एलिसामै भर पर्ने कुरा हो रिप्लाईको लागि त होइन, किनकि अब हामीलाई त अब थाहा छ राजकुमारको बारेमा पहिला नि धेरै कुरा भइसक्यो होइन, अब कति कन्ट्रोभर्सी खेल्छ के सब कुराहरू, अब हाम्रो समीर भट्टराईलाई पनि पछि म्यासेज के गरेको थियो सबै खुलासा भइसक्यो, अब उसको इमेज त अब यतिकै डाउन छ नै भनौँ न खासै, अब उसले चाहिँ मिहिनेत त गर्नु पऱ्यो ल्याउनलाई फेरि इमेज, अब त्यसको माथि अब एल्साले पनि यस्तो भन्यो भने चाहिँ खासै त्यो चाहिँ हुँदैन भनेपछि अब सबैजनाले सोच्ने चाहिँ अर्कै किसिमको हुन्छ कि, अब दुवैजना त्यस्तै रहेछ भन्ने टाइपको सोच्नु हुन्छ नि त, पारा नि बलिदेखि त्यस्तै छ, अब एलिसा पनि त्यस्तै हुन लाग्यो भने चाहिँ खासै ऊ चाहिँ आउँदैन क्या, होइन अब भ्युज त आउँला अरे होइन, भ्युज त उनीहरूको आइरहेको थियो, रेस्पेक्ट चाहिँ हुँदैन, रेस्पेक्ट चाहिँ मेन भनेको हाम्रो अब सोसियल मिडिया भनेको रेस्पेक्ट हो नि त, अब त्यसको बारेमा पनि केही भन्यो न त अब कस्तो छ उनीहरूले, त्यही अब राजकुमारको त हामीलाई पहिलेदेखि नै थाहा छ होइन गाइज, कस्तो छ अब राजकुमारको पुरै कुरा त सबैहरूलाई थाहा छ भन्नै पर्दैन, अब एलिसाले नि अब त्यस्तै पारा देखाउन लायो भने चाहिँ अब रेस्पेक्ट घट्दै जाने कुरा नै हो होइन, अनि त्यसपछि अब यति सानोतिनो कुरामा मैले न त नराम्रो भने हो न त के, अब मजाक गर्दा नि अब यस्तरी रिसाउने भने चाहिँ हेटहरू आउँछ धेरै नै पछि गएर युट्युबमा, अहिलेदेखि युट्युब छोडिदिँदा हुन्छ, ल सौगात अनि हाम्रो एल्साजीको बारेमा के छ त विचार, अब बाँकी कुरा त फ्रिकी मिकीले भनिसक्यो होला नि, त्यो कुरा चाहिँ म रिपिट गर्दिनँ,
तर अब मलाई कस्तो लाग्छ भन्दाखेरि चाहिँ अब प्राइम मिनिस्टर दाईसँग त हामी पहिला पनि त भेटिरहेको होइन अब धेरै नभेट्ने एक दुईचोटि त आइहाल्यो त पहिलादेखि भइरहेको हो त्यो केसमा चाहिँ के हुन्छ मेरो आफ्नो ओपिनियनमा जाँदाखेरि चाहिँ अब प्राइम मिनिस्टर दाई हामीभन्दा कति ठुलो हुनुहुन्छ होइन हो त्यही भएर हामीले त रेस्पेक्ट गर्नुपर्छ नि तर त्यो सिधै त्यस्तो अट्याक गर्ने त होइन नि दाईलाई एउटा रेस्पेक्ट दिनुपर्छ होइन आफूभन्दा ठुलोलाई आफूले रेस्पेक्ट दियो भने त आफूलाई पनि त रेस्पेक्ट पाउँछ नि तर हाम्रो एलिसा र राजकुमारको केसमा चाहिँ मैले यो चाहिँ पाइनँ कि अब मैले उसको भिडियो पहिलादेखि नै हेर्थेँ होइन अनि अब आफूभन्दा ठुलो भए पनि भाइ भाइ भनिदिने कि राजकुमारले यो एउटा चाहिँ मलाई मन पर्दैन आफ्नो पर्सनल दिँदाखेरि अब भाइ होस् या ठुलो होस् एउटा दाई भन्दा के जान्छ होला होइन रेस्पेक्ट दियो भने त रेस्पेक्ट पाउने नि त्यही भएर दाईलाई पनि रेस्पेक्ट दिएको भए चाहिँ अब अहिले यो कुरा निस्किँदैन थियो तर उसले रेस्पेक्ट नदिकन त्यस्तो भनेको कारणले गरेर मात्र भएको हो कि यो अनि हामीले यस्तो चाहिँ भिडियो चाहिँ किन बनाइरहेको होला त त्यसको एन्सर पनि दिइदियो कि हल्का अब हामीले यस्तो भिडियो बनाउनु कारण चाहिँ किन भन्दाखेरि अब त्यही हो कि आफूलेभन्दा आफूभन्दा ठुलो रेस्पेक्ट दियो भने आफूले पनि त रेस्पेक्ट पाइन्छ नि होइन अब उसले रेस्पेक्ट नदिएको कारणले पनि त उसलाई रेस्पेक्ट नपाएको हो नि त त्यो भनेको सिधै मान्दाखेरि अब हामीबाट पनि त उसले रेस्पेक्ट पाएन नि त किनकि उसले दाईलाई रेस्पेक्ट गरेन नि त सिम्पली कुरा त्यही हो कि आफूले रेस्पेक्ट दिएपछि आफूलाई पनि रेस्पेक्ट पाउने त्यही भएर अब राजकुमार र एलिसाले यो भिडियो हेरिरहेको छ भने चाहिँ त्यही हो अब उनीहरूको अब इमेच्योरिटी हो कि के हो त्यो म बुझ्दिनँ उनीहरू आफ्नो ठाउँमा छ तर आफूले रेस्पेक्ट चाहिँ दिनुपर्छ है ब्रो सो भनेपछि अब एल्साले चाहिँ कि त सरी भन्नु पऱ्यो होइन सिधै कि अब सरी भन्नु पऱ्यो होइन बरु भिडियोको ठु नभन होइन डाइरेक्ट कल गरेर भन दाइलाई पर्सनली कल गरेर किनकि यो कुरा निस्केको पनि त कलबाटै कुरा निस्क्यो भने तर अब कतिभित्र लुगाएर राख्ने यो कुरालाई एकचोटि एकचोटि त निकाल्नै पऱ्यो नि अब एकचोटि उसले दाइलाई त्यस्तो गरिदिएला दाइले ल उसको सानो कुरा हो भनेर उसलाई माफ गरिदिएला होइन तर फेरि उसले पछि पछि नि त गर्न सकिन्छ नि यस्तो त्यही भएर उसलाई पनि राम्रो नै होस् भनेर गरायो खासमा नेगेटिभ चाहिँ नलिऊ होइन त्यही भएर अब के हुन्छ कि दाईलाई कल गरेर नै यो सर्ट आउट गर कि नभए बसेर एकचोटि कहीँ भेटेर हुन्छ के हुन्छ त्यो गरेर चाहिँ यो कुरा इन्ड गऱ्यो भने चाहिँ राम्रो हुन्छ अब दाईहरूले भनिहाल्नु भयो होइन के कुरा भइरहेछ भनेर होइन अब हाम्रो एलिसा दिदीले चाहिँ त्यसो भन्नु नहुने नेपाली प्राइम मिनिस्टर दाईले होइन किनकि नेपाली प्राइम मिनिस्टर दाईले आफ्नै मेहनतबाट यहाँसम्म आउनुभएको छ होइन दाईको 8-9 लाख सब्सक्राइबर होइन दाईले आफ्नै मेहनतबाट कति वर्षौँ लागेर होइन कति दुःख गरेर यहाँसम्म आउनु भएको छ नि त अब एउटा युट्युबर भएपछि कोल्याब गर्न जोसँग पनि पाइन्छ होइन जस्तै मलाई कोसँग कोल्याब गर्न मन लागेको छ भने मैले जोसँग पनि कोल्याब गर्न पाउँछु होइन मेरो जो साथी भए पनि जो युट्युबर साथी भए पनि नेपाली प्राइम मिनिस्टर दाईले चाहिँ आफ्नै बहिनी सोच्नुहुन्थ्यो होइन अब हामीसँग कुरा गर्दा पनि जस राम्रो छ भन्नुहुन्थ्यो कि एलिसा दिदी चाहिँ होइन तर त्यस्तो सोच्दा चाहिँ दाईलाई पनि नराम्रो लागेन नि त किनकि दाईले राम्रो सोच्नु भएको थियो अनि त्यस्तो त्यस्तरी भन्दा त चित्त दुख्छ नि त जे भए पनि होइन एउटा आफ्नो मेहनतले गर्दा यहाँ आएको अनि त्यस्तरी भन्दा चाहिँ नराम्रो लाग्छ कि म भए पनि मलाई पनि नराम्रो लाग्थ्यो होइन किन हो अब एलिसा दिदीले चाहिँ सरी चाहिँ भन्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन किनकि नराम्रो भनेपछि चाहिँ सरी भन्न चाहिँ होइन हस्कचाउनु हुन्न किनकि सरी भनेर कोही सानो हुने पनि होइन तर सरी चाहिँ भन्नुपर्छ होइन सरी भन्नुहुन्छ होला खासमा यो कुरामा चाहिँ म के भन्न चाहन्छु भन्दा अब दाईले त एलिसालाई केही नराम्रो त भन्नुभएको थिएन होइन दाईले सबै कुरा राम्रै भन्नुभएको थियो मैले भिडियोहरू पनि हेरेको हो मैले सबै हेरेको थिएँ होइन तर आफूभन्दा ठुलोलाई आदर सम्मान गर्नुपर्छ होइन आफूभन्दा ठुलोले अब आफ्नो गल्ती भए पनि जस्तै मभन्दा ठुलोले होइन मेरै गल्ती भए पनि अब उहाँकै गल्ती भए पनि मैले सरी भन्नु पऱ्यो क्या उहाँ अब म आफूभन्दा ठुलो हुनुहुन्छ भने उहाँको गल्ती छ भने मैले सरी भन्नु पऱ्यो क्या रियलाइज गर्न सक्नु पऱ्यो क्या जबकि उहाँले केही हाम्रो दाईले केही भन्नु नै भएको छैन क्या उसलाई उहाँ दाईले केही भन्नु नै भएको छैन भने दाईलाई त्यसरी होइन आफूभन्दा ठुलोलाई त अलिकति आदर सम्मान गर्नुपर्छ नि त त्यो गर्नु एकदम गलत हो क्या त्यो जुन उसले त्यसरी भन्यो नि त्यो एकदम नराम्रो हो एकदम गलत हो क्या उसलाई हाम्रो दाईले तिमी भन्नुहुन्थ्यो बहिनी भनेर आदर सम्मान गर्नुहुन्थ्यो होइन तर उसले चाहिँ हाम्रो प्राइम मिनिस्टर दाईलाई किन त्यो भन्यो क्या त्यो भन्ने शब्द चाहिँ किन युज गर्यो के रिस थियो र दाईसँग होइन अब हजुरहरूलाई होइन म पनि धेरैजनासँग भ्लग गर्छु होइन अब हजुरहरूलाई मन नपर्ला होइन हाम्रो ब्रदरसँग नि मैले भ्लग गर्छु रे होइन अब हजुरहरूलाई ब्रदर मन पर्दैन भने अब हजुरहरूले त्यसमा बोल्ने कुरै छैन क्या केही भन्नै पाउनु हुँदैन क्या के को रिस हो र होइन अब मैले ब्रदरसँग भ्लग गर्छु भने होइन दुनियाँलाई टाउको दुख्ने कुरै छैन कि आफ्नो मर्जी हो नि यार अब जोसँग खुसी छु होइन अब तपाईँलाई मन पर्दैन रे तपाईँ उहाँ तपाईँलाई मनै पर्दैन भने पनि अब मैले उहाँसँग भ्लग गर्दाखेरि मलाई त मनपर्छ नि त उहाँ मलाई मनपर्छ र पो मैले भ्लग गरेँ त हजुरहरूलाई मन पर्दैन भने हजुर उहाँसँग नबोल्नु होइन र जे छ त्यो आफूले गर्ने हो क्या आफूसँग जे छ आफूलाई जे खुसी लाग्छ आफूले त्यो गर्ने हो क्या अब हजुरहरूलाई त्यो मन पर्दैन भनेर म उसँग भ्लगै नगर्नु त अब त्यो कुरा ठिकै छ होइन अनि पछि अर्को कुरा चाहिँ के आयो भन्दाखेरि अब एलिसाले चाहिँ होइन यो कुरा चाहिँ कसरी सघाउन सक्छ त अब उसले के भन्नु पऱ्यो भन्दा रियलाइज गर्नु पऱ्यो क्या किनकि हाम्रो
दाई भनेको त सम्मान अलिक ठुलो दाई हो नि त ठुलोले त आदर सम्मान गर्नु पर्छ हामीले हैन त भन्ने तिमी भन्ने हैन त्यस्तो हुँदैन हजुर भन्नु पर्यो अनि उले आफ्नो गल्ती रियलाइज गर्नु पर्यो के यो कुरा धेरै नै माथि माथि गइरहेको छ है अझै ठुलो हुन सक्छ सो मन भित्रै लिएर अब आफ्नो गल्तीले रियलाइज गरेर हैन सरी भनेर माफ माग्यो भने यो शटडाउन हुन्छ हैन नभए अलि माथि जान नै सक्छ है सो हेलो एभ्रीवन दिस इज मी अनमोल humagain अनि म आज चाहिँ WAO ब्रदरको च्यानलमा चाहिँ आफ्नो ओपिनियन दिन आएको छु एकजनाकोमा 4 लाख सब्सक्राइबर छ एकजनाकोमा 8 लाख सब्सक्राइबर छ 8 लाख सब्सक्राइबर हुने हाम्रो प्राङ मिसर दाई र 4 लाख सब्सक्राइबर हुने हाम्रो राजकुमार थापा मगर अब ल राजकुमार थापा मगरले नि थर्काएको होइन क्या राजकुमार थापा मगरको गर्लफ्रेन्डले अब जसलाई चाहिँ होइन जसलाई चाहिँ उसको बोयफ्रेन्डले युट्युब च्यानलमा सब्सक्राइब भ्युज अनि इन्स्टाग्राममा फलोवर्स पनि दिइराखेको छ क्या गर्लफ्रेन्डले आएर थर्काइरहेछ मेरो बोयफ्रेन्डले तँलाई हिट बनाएको बहिनी तिमीलाई चाहिँ तिम्रो बोयफ्रेन्डले हिट बनाएको हो हाम्रो प्राइम मिनिस्टर दाईलाई होइन त्यो कुरा बुझिराख है मेरो पहिलाको भिडियोमा पनि छ यो कुरा मेरो विचारमा चाहिँ एलिसाले प्राइम मिनिस्टर दाईलाई मात्रै फोन गरेर थर्काएको जस्तो लाग्दैन क्या मतलब कि होइन उसले अरू धेरैलाई पनि थर्काइसक्यो क्या किनभने होइन राजकुमारको बिगिनिङदेखि साथ दिएको साथी त नरेश हो नि त अनि नरेशलाई अहिले नरेश देखिँदैन क्या तिमीहरूले सोचिरहला किन देखिँदैन भनेर मेरो अब आफ्नो ओपिनियन त दिन पाइन्छ होइन मेरो विचारमा चाहिँ पक्कै पनि एलिसाले फोन गरेर थर्काएको हुनसक्छ क्या नत्र भए त नरिसले त्यति चाँडो त छोड्दैन थियो होला नि साथ अब तारै भिर्गो होइन डाउन हिल जाँदा होस् या अप हिल जाँदाखेरि होस् जतिखेर नि नरिस जान्थ्यो क्या राजकुमार थापा मगरसँग होइन अहिले अहँ देखा पर्दैन क्या मलाई यो भिडियोमा होइन भोसडिके भेनचोड मादरचोद भेनकालोड सब भन्न मन छ क्या होइन तर पनि म मेरो फ्रस्ट्रेसन लेभललाई कन्ट्रोल गरेर यो भिडियो बनाइराखेको छु क्या मेरो ओपिनियनमा चाहिँ होइन एलिसा खड्कीले नरेशलाई र प्राङ मिनिस्टरलाई मात्रै होइन क्या अरू धेरैलाई फोन गरेर थर्काएको जस्तो लाग्छ क्या मेरो विचारमा चाहिँ क्या सो मेरो ओपिनियन चाहिँ यति नै हो है अब कुरा त सबैजनाले सुनिहाल्नु भएको होला अब सबैजनाको ओपिनियनहरू पनि सुन्नुभयो होला तर आजको भिडियोमा हाम्रो नेपाल प्राङ मिनिस्टर दाईले चाहिँ आफै भन्नुभइसक्यो सबै के भएको उहाँलाई कस्तो फिल भइरहेको छ भनेर अब भन्न त मलाई पनि धेरै नै भन्न मन लागेको छ अब कि सरी भन भेटेर हुन्छ कि फोनमा हुन्छ कि तर तपाईँहरूले सबै सुन्नुभइसक्यो त्यही भएर म त्यो टपिकको बारेमा चाहिँ कुरा गर्दिनँ र आज तपाईँहरूले एन्सर पनि पाउनुभयो होला हामीले यसरी भिडियो चाहिँ किन बनाइरहेको भनेर अब धेरै जस्तै तपाईँहरूको कमेन्ट पनि देखिरहेको थिएँ जस्तै कि खुट्टा तान्यो राजकुमारको बारेमा बोल्यो राजकुमार को चिन्छस् होइन एल्सा को चिन्छस् भनेर यताउता भन्नुभएको थियो होइन हामीलाई चिन्नु छैन के हामीलाई चिन्नै छैन अनि अरू कमेन्टहरू पनि थियो जस्तै कि किन सँगै मिलेर भिडियो बनाउन सक्दैन तिमीहरू मोटो भ्लगलाई अब पहिलाको मोटो भ्लग रमाइलो थियो अहिलेको कन्ट्रोभर्सी मात्रै छ भनेर होइन अब उनीहरूसँग हामी कसरी मिलेर भिडियो बनाउन सक्छौँ कि अब हाम्रो प्राङ मिनिस्टर दाईलाई त त्यस्तो भन्न सक्छ भने अरूहरूलाई किन भन्न सक्दैन कि यो सवाल उठ्दैन सबैको मनमा अनि अरूहरू पनि थियो जस्तै कि चुप लाएर बस उनीहरूलाई गर्न देऊ आफ्नो काम भन अनि किन गर्नु दिनु कि यस्तो किन गर्नु कि आफ्नो फाइदाको लागि मात्रै युज गर्यो त्यसपछि छाडिदियो मतलबै छैन त्यसपछि राजकुमार र एलिसा यदि तिमीहरूले भिडियो हेर्दैछौ भने हामीलाई जसरी भयो नि कुराहरू थाहा पाउन सक्छ क्या हामीले जहाँबाट हो भने थाहा पाउन सक्छ तिमीहरूको साथी हाम्रो साथी हुनसक्छ सो यो भिडियो चाहिँ तिमीहरूको काम नलाग्ने एटिट्युड चाहिँ नदेखाउ भन्न लागेको चाहिँ बनाएको हो तिमीहरू आफै सोच कि तिमीहरूको सपोर्टमा को चाहिँ बोलेको छ कि राम्रोसित इभन क्रस फायरको दायहरूले नै बोल्दैन कि तिमीहरू राम्रो भएको भए अरू युट्युबरहरूले पनि सपोर्ट दिन्थ्यो होला तिमीहरूको डिफेन्समा प्ले गर्थ्यो होला तर एकचोटि आफूले आफ्नो पछाडि हेर कि को चाहिँ छ तिम्रो सपोर्टमा भनेर जस्तै कि हाम्रो प्राङ मिनिस्टर दाईले पनि भन्नुभएको थियो कोसँग के बोल्दैछौ भनेर विचार गरेर बोल भनेको थियो नि सबैजना मान्छे एउटै हुँदैनन् अब तिमीले अरूहरूलाई पनि त्यसरी नै व्यवहार गर्छौ तर प्राइम मिनिस्टर दाई नट अ जोक के त्यो क्यामरामा मात्रै राम्रो देखाउने आफूले आफूलाई अनि पछि क्यामरा बाहिर चाहिँ त्यस्तो गरेर चाहिँ अब चाहिँ हुँदैन होला है हुन त भइरहेकै छ त्यही पनि आफै तिमीहरू एकचोटि आफै फिल गरेर र अनि यदि सरी भन्छौ भने हाम्रो प्राइम मिनिस्टर दाईलाई त अब भन्नै पर्यो तर प्राङ मिनिस्टर दाईलाई मात्रै होइन कि तिमीले अहिलेसम्म जो जोसँग कस्तो व्यवहार गरेको छौ होइन तिमीलाई थाहा होला अब हामीलाई पनि थाहा हुन सक्छ त्यो कुराहरू चाहिँ सो दिस भिडियो इज जस्ट टु वर्न यु गाइज हाउ लाइफ क्यान चेन्ज इन द म्याटर अफ सेकेन्ड्स के सो अब तिमीहरूको डिसिजन हो त्यो चाहिँ अब हाम्रो प्राङ मिनिस्टर दाईलाई चाहिँ कल गरेर भन्छौ कि अब भेटेर भन्छौ अब सकेसम्म त भेटेकै राम्रो हो सबैजना हामी सबैजना तिम्रो रिस्पोन्सको लागि कुर्दैछौँ सो धेरै ढिला चाहिँ नगरौँ होला सो रेस्पोन्स गरेनौ भने चाहिँ कसको युट्युबबाट के भिडियो निस्किन्छ भने चाहिँ थाहा छैन सो सोचेरै गर के गर्छौ भनेर अब र यही भनेर मेरो आजको भिडियो इन गर्दैछु गुड बाई टेक केयर एन्ड पीस आउट गाइस आई एम कमिंग फर यू खतरा कन्टेन्ट आउँदैछ त्यसको लागि चाहिँ स्टे ट्युन है